अध्यादेश बमोजिम काम भएको ठिक हो भने अध्यादेश कसरी फिर्ता भयो? अध्यादेश बेठिक रहेछ भनेर फिर्ता लिनुभयो भने हिजो दल फुटाएको चाहिँ कसरी ठिक भयो त? नेपालको सम्प्रभुता अमेरिकामा बुझाए भनेर लेख्ने त्यो राष्ट्रघात हो कि होइन? 4 वर्ष भयो एमसीसी सही गरेको, त्यो नआउँदा नेपाली जनता एमसीसी नआएर भोकले कतिजना मरेका छन् मलाई भन्नुहोस् न। नेपालमा एमसीसीको बारेमा सम्झौता संशोधन हुनुपर्छ र पर्दैन भनेर फातेमा सुमारसँग बोल्न नसक्नेहरू अमेरिका गएर एमसीसीको पक्षमा बोल्ने यी परराष्ट्र मन्त्री कुन देशका हुन्? स्विस ब्याङ्कमा राखेको 42 खर्ब अर्ब नेपाली जनताको सम्पत्ति, ललिता निवास बेचेर खानेहरूको सम्पत्ति, त्यो जनार्दनै भन्ने त्यसलाई थाहा छ कि छैन भने? विदेशीको कम्फोर्टेबल सरकार बनाउने परमादेशको सरकारको 5वटा घटकलाई एमसीसी को विरुद्ध गर्ने ताकत छैन। तपाईहरूको मनोवृत्ति, धारणा, दृष्टिकोण पूर्णतः निरङ्कुशतावाद रहेछ भन्ने कुराको प्रमाण हो। अनि नेपाली जनतालाई कुकुर भन्ने तपाईको सरकार, तपाई मन्त्री मान्य नेता भनेर इन्टरभ्यू लिन जाने। दर्शकवृन्द नमस्कार, चुरो कुरोमा तपाईलाई हार्दिक स्वागत छ। हामी चुरो कुरोमा आज मूलतः सरकारले गएको भदौ 1 गते जारी गरेको राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश किन फिर्ता लियो र किन त्यति बेला जारी गर्यो, यो एउटा रहस्यमय विषय भएको छ। हुन त सबैलाई थाहा छ, नेकपा एमाले फुटाउनकै लागि सरकारले यो अध्यादेश ल्याएको थियो। हतार अध्यादेश ल्यायो, फेरि सरकारले अध्यादेश फिर्ता लियो। यो भित्रको षड्यन्त्र के हुनसक्छ, रहस्य के हुनसक्छ? उति बेला अध्यादेशको विरोध गर्ने एमाले फेरि अध्यादेश फिर्ता भयो भनेर आज पनि विरोध गर्दैछ। यो किन भइरहेको छ? सँगै भर्खरै परराष्ट्र मन्त्री बनेका डाक्टर नारायण खड्का अमेरिकामा राष्ट्रसङ्घीय महासभामा भाग लिँदै गर्दा, त्यहाँ जाँदै गर्दा उनले एमसीसी को कुनै पनि धारा परिवर्तन हुन सक्दैन, एमसीसी को धारा नेपालले चाहेर परिवर्तन गर्न सक्दैन भन्ने अभिव्यक्ति दिएर विवादमा तानिएका छन्। र कनकमणि दीक्षित एकजना पत्रकार जसले एमसीसी नेपालका लागि अपरिहार्य छ, एमसीसी ल्याउनुपर्छ भनेर अभिव्यक्ति दिएका छन्। आखिर यस्ता अभिव्यक्तिहरू केका लागि र किन सार्वजनिक गरिन्छन्? यी र यस्तै विषयमा केन्द्रित भएर आज हामी वरिष्ठ अधिवक्ता एवं राजनीतिक विश्लेषक विष्णु भट्टराईसँग संवाद गर्दैछौँ। सबभन्दा पहिले म चुरो कुरोमा राजनीतिक विश्लेषक एवं वरिष्ठ अधिवक्ता विष्णु भट्टराईलाई स्वागत गर्छु। तपाईलाई चुरो कुरोमा हार्दिक स्वागत छ। हजुर, धन्यवाद। नेपालको राजनीति हामी प्रिडिक्सन गर्न सक्ने अवस्थामा कहिले पनि भएन। हामीले एउटा प्रिडिक्सन, एउटा भविष्यवाणी गरिरहन्छौँ, घटना अर्को क्रम लिएर अगाडि बढिरहन्छ। अहिलेको तातो विषय भनेको सरकारले गएको भदौ 1 गते राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश जारी गर्यो र हिजो मात्रै त्यो अध्यादेश फेरि फिर्ता लियो। वास्तवमा सरकारले गर्नुपर्ने यो थियो अथवा अरू थियो? आखिर सरकार यस्ता नाटक मञ्चन किन गर्छ? किन यस्ता घटना हुन्छन्? मैले यहाँबाट सुरु गरेँ। एउटा अङ्ग्रेजीमा भनाइ छ, रुल अफ ल और रुलर्स ल। विधिको शासन कि शासकको विधान? तपाईले अध्यादेशबाट प्रश्न प्रारम्भ गर्दाखेरि यो संविधानको धारा 114 संघीय संसदको बैठक नबसेको बेलामा मुलुकमा तत्काल केही गर्न आवश्यक पर्यो भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्ने संवैधानिक व्यवस्था छ। हिजो चाहे केपी शर्मा ओलीको शासन, उनी प्रधानमन्त्रीमा रहँदाका अवस्थाको कुरा गर्नुस्, चाहे अहिले शेरबहादुर देउवा प्रधानमन्त्रीत्व हुँदाखेरिको कुरा गर्नुस्, प्रवृत्ति र प्रणाली उही भएपछि पात्र परिवर्तनले केही हुँदो रहेछ भन्ने एउटा यो सन्देश। र अर्को कुरा मैले भर्खरै निवेदन गरेँ, तपाईँ विधिको शासनमा विश्वास गर्नुहुन्न, तपाईकै संविधानमा लेखेको लोकतन्त्रमा विश्वास छैन भन्ने कुराको यो सबुत हो।
नेपाली जनताको अभिमत लिएर जसरी नेपाली जनताले प्रतिनिधि सभामा राजनीतिक दलहरूलाई मत दिए जे गरे होला, त्यो नेपाली जनताको अभिमतलाई तपाईको राजनीतिक स्वार्थ पूरा गर्ने प्रयोजनको लागि आज मन लागेर तपाईँ विभाजनको कानुन ल्याउनुहुन्छ, भोलि मन लागेर तपाईँ त्यसलाई प्रतिसंहरण गर्नुहुन्छ भने यो विधिको शासन भयो कि शासकको विधान भयो? त्यसैले विधिको शासन भएको देशमा संविधान र कानुन बमोजिम राज्य चल्छ, होइन भने निरङ्कुशताको देशमा हुकुमले राज्य चल्छ। तपाईले प्रक्रिया प्रणाली जेसुकै गर्नुहोस्, तर तपाईलाई इच्छा लाग्दा ल्याउनु भयो, इच्छा लाग्दा समाप्त गर्नुभयो भनेपछि यहाँ विधि पद्धति प्रणाली शासन के रह्यो? यसै कारणले गर्दाखेरि यो संघीय लोकतान्त्रिक गणतन्त्रात्मक पद्धति भनेको सर्वहाराको अधिनायकवादमा विश्वास गर्ने मान्छेले संसदीय प्रजातन्त्रको निर्वाचन लडेर आउँदाखेरि सूर्य चिन्हमा चुनाव लडेर आएका मान्छेहरू रुख चिन्हमा मत दिँदाखेरि पनि त्यस्ता व्यक्तित्वको संसद सदस्य पद जाँदैन भनेर संविधानको धारा 89 को ङ को प्रतिकूल, दल त्याग सम्बन्धी ऐन 2073 को दफा 26, 28, 31 को प्रतिकूल का काम कारबाही गर्नका लागि श्री 5हरूले परमादेशको सरकार बनाइदिएपछि यो देशमा मलाई त लाग्छ यो भन्दा अराजकताको अर्को उदाहरण खोज्नु पर्दैन। तर तपाईको दल विभाजन हुन्छ कि भन्ने डरले तपाई दल त्याग अध्यादेश ल्याउने, तपाईको दल विभाजन हुँदैन कि भन्ने डरले फेरि अध्यादेश नल्याउने। यसकारणले गर्दाखेरि नेपालमा दलीय व्यवस्था जुन तपाईहरुले जे जस्तो सुकै संविधान र कानुनमा लेख्नुस्, तपाईहरुको मनोवृत्ति, धारणा, दृष्टिकोण पूर्णतः निरङ्कुशतावाद रहेछ भन्ने कुराको प्रमाण हो। तर संविधानमा छैन अध्यादेश मार्फत कुनै पनि कुरा ल्याउने, अध्यादेशलाई फिर्ता लिने भन्ने कुरा एउटा सरकारले गर्न सक्दिन? यसमा के छ? तपाई कानुनको पनि ज्ञाता होइन। मैले तपाईलाई भर्खरै संविधानको धारा 114 को कुरा गरेँ। तपाई आज प्रतिनिधि सभा बैठक स्थगित गर्नुहुन्छ अथवा तपाई आज प्रतिनिधि सभा विघटन गर्नुहुन्छ र भोलि राजनीतिक दल सम्बन्धी अध्यादेश ल्याउनुहुन्छ, तपाईको नियत के? तपाईले प्रतिनिधि सभामा राजनीतिक दल विभाजन सम्बन्धी अध्यादेश किन ल्याउनु भयो? विधेयक किन ल्याउनु भएन? तपाई 165 मा हुनुहुन्छ, हिजो केपी शर्मा ओली 171 मा हुनुहुन्थ्यो भनेपछि नेपाली जनताको राजकीय सत्ता र संप्रभु सत्ताको प्रयोग गरेर आएको संसदलाई छलेर अध्यादेश ल्याउँदाखेरि तपाईले संविधानको पालना गर्नुभयो। त्यसोभए तपाईले आज जनतालाई प्रश्न भनिदिनुस् कि? प्रश्न मैले भनौँला, मैले फेरि पनि निवेदन गरेँ, यो उनीहरूको संविधान सधैँ भन्छु म। यसको धारा 114 संसदको अधिवेशन नबसेको अवस्थामा भनेर पहिले लेखेपछि बसिरहेको संसद अन्त्य गरेको अवस्थामा होइन नि, एउटा कुरा। र तत्काल केही गर्न आवश्यक पर्यो भने मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले तत्काल के गर्न आवश्यक पर्यो? हिजो प्रतिनिधि सभा थियो, त्यो दल नफुट्दाखेरि देशमा सङ्कटकाल लागेको थियो, प्राकृतिक महामारी थियो अथवा विदेशको आक्रमण थियो, त्यस्तो कुनै क्षेत्रको भूमि अतिक्रमणको कुरा भएको थियो, के भएको थियो? त्यो नल्याएको भए तपाईको सरकार बन्थ्यो होला अथवा मेरो सरकार ढल्थ्यो होला अथवा मेरो सरकार कायम रहन्थ्यो होला, तपाईको सरकार जान्थ्यो होला। त्यसले राष्ट्रलाई नगरी नहुने के भएको थियो? त्यसो भए यो भित्रको अन्तर्य र यो भित्रको रहस्य के रहेछ? तत्काल तपाईले भनेको जस्तो संसद अधिवेशन अन्त्य गरेर रातारात ल्याइयो, 1-1.5 महिनाकै दौरान फेरि यसलाई फिर्ता ल्याइयो भनेपछि के प्रयोजनको लागि रहेछ यो? अब भनिदिनु। मैले तपाईलाई, मलाई लाग्छ मैले प्रयोजन र नियत दुईटै कुरा बताएँ।
विधिको शासन होइन, शासकको विधान। तर यसरी भन्न मिल्दैन एमाले फुटाउनै रहेछ, किनकि एमाले फुटाइयो। अब फेरि पनि यसलाई अध्यादेश जारी राख्ने हो भने अझै पार्टीहरू सरकारमा जाने हिसाबले टुक्रिन सक्छन्, मन्त्री नपाएको हिसाबले टुक्रिन सक्छन्, अनि बेलैमा त्यो गाँठो बन्द गरियो। होइन, हामी यसरी कुनै राजनीतिक दल नेतालाई सङ्केत गर्नुभन्दा पनि तपाईँले अहिले जुन 2-3 कुरा यसलाई टुक्र्याउन, त्यसलाई फुटाउन अथवा त्यसलाई मिसाउन तपाईँले मनलागी जे काम गर्नु हो त्यो विधिको शासन भएन, शासकको इच्छा बमोजिमको काम हो। चाहे तपाईँले यसलाई टुक्र्याउनुहोस्, चाहे तपाईँले त्यसलाई जोड्नलाई होस् भने जुन देशमा संविधान र पद्धतिले काम गर्दैन, तपाईँ इच्छाअनुसार दल टुक्र्याउनुहुन्छ र इच्छाअनुसार दल बनाउनुहुन्छ, तर जनताको अभिमत लिनु पर्दैन भने त्यो निरङ्कुशता हो। मैले तपाईँलाई अघि अहिले लोकतन्त्र पनि होइन, गणतन्त्र पनि होइन, प्रजातन्त्र पनि होइन। म तपाईँलाई प्रष्टसँग भन्न सक्छु, अहिले हालाकि हुन त एमसीसी वाला कुरा त आउलान्, एमसीसी कै सन्दर्भमा एउटा चिनिया आर्टिकल हुन त नेपालीमा सार्वजनिक भएको छ। तत्कालीन नेकपा तथा चिनिया कम्युनिस्ट पार्टीले द्विपक्षीय सम्बन्ध विस्तारका लागि एमओयूमै हस्ताक्षर गरी नेपालमा कम्युनिस्ट शासनको स्थिरताका लागि निकै मेहनत गरे, तर त्यो टिकेन भनेपछि नेपालको संसदीय प्रजातन्त्रको दलगत प्रजातान्त्रिक व्यवस्थाको आवरणमा कम्युनिस्टहरू 2/3 बहुमत आए अनि उनीहरूले के गरे भने नेपालमा कम्युनिस्ट सत्ताको निरन्तरताको लागि एमओयू गरे। सी चिनफिङ विचारधाराद्वारा चल्ने भनेर एमओयू नै गरे नेपाल कम्युनिस्ट पार्टी र चिनिया कम्युनिस्ट पार्टीको बिचमा। भनेदेखि त्यो कम्युनिस्ट सत्ता किन ढल्यो? त्यो कम्युनिस्ट सत्ता ढल्नका लागि नेपालका कम्युनिस्टहरू वास्तवमा साम्यवादी सिद्धान्त र दर्शनका पक्षपोषक होइन कि त्यसको प्रयोगकर्ता र त्यसबाट शासनमा पुग्ने गलत नियतका कम्युनिस्टहरू रहेछन् भन्ने कुरा हामीले कसरी बुझ्यौँ भने पहिलो पटक प्रतिनिधि सभा पुस 5 गते 77 मा विघटन हुँदा यो देशको अहिलेको सत्ताधारी गठबन्धनको नेकपा माओवादीका प्रमुखले विदेशी पत्रकारलाई बोलाएर, विदेशी भन्नाले आफूलाई लोकतान्त्रिक प्रजातान्त्रिक हुँ भन्ने पत्रकारहरूलाई बोलाएर हामीले निरङ्कुशताको विरुद्धमा यत्रो काम गर्यौँ, हामीलाई संसारका प्रजातन्त्रवादीले साथ दिएन। दोस्रो पटक तपाईले विदेशीको कम्फर्टेबल सरकार भनेर भारतको नामै लिएर कम्फर्टेबल सरकार भन्नुभयो। तेस्रो कुरा तपाईले हामीले लोकतन्त्र आदि इत्यादि विधि र पद्धतिको काम कारबाही गर्यौं भने जहाँ 2071 मा चिनिया कम्पनी गेजुवालाई बुढी गण्डकी प्रोजेक्ट दिएको थियो, यिनै शेरबहादुरले 2017 मा त्यसलाई निकालेको 4 वर्ष पुगेपछि शेरबहादुर नै प्रधानमन्त्री हुँदाखेरि अब फेरि 2017 मा सही गरेको एमसीसी यो अवस्थामा आइपुग्यो। यो कुरालाई तपाई प्रासंगिक रूपले जोडेर हेर्नुहुन्छ भने नेपालको सर्वहाराका अधिनायकवाद हुँ भन्ने गरिबका दलहरू हुँ भन्नेहरू कसको इच्छा र आकांक्षामा चल्दा रहेछन् भन्ने कुरा प्रमाणित हुन्छ। एउटा कुरा र अर्को कुरा के हो भनेदेखि 17,000 नेपाली जनताको शहादतमा तपाईले यो राज्य प्रणाली लिएर आए भनेर गर्व गर्नेहरू अस्ति भदौ 31 गते पुष्पकमल दाहालले भने यो प्रतिक्रियावादी संविधान हो भनेर हामीले संविधानमा नोट अफ डिसेन्ट लेखेका छौं, असहमति लेखेका छौं। मधेसवादीहरूले त यो संविधान आउनुभन्दा अगाडि मधेसमा के उ गरे त्यो जग जाहेर छ। राजावादी हो भन्नेहरूले पनि गणतन्त्रको संविधानमा सही गरेर होइन राजावादीहरूको असहमति छ भने तपाई प्रचण्ड लगायतका पात्र प्रवृत्ति र प्रणाली होइन शेरबहादुर प्रचण्ड, केपी ओली, माधव नेपाल लगायतका पात्र होइन 90% नेपाली जनताको समर्थनमा संविधान बनायौं भनेको आज यो संविधानको माइबाप खोइ को हो मालिक? यसै कारण
मैले तपाईँलाई निवेदन गरेँ, अध्यादेश आउनु र नआउनुमा यी सबै आफूलाई लोकतन्त्रवादी हौँ भन्नेहरू कति निरङ्कुश मनसायद्वारा काम गर्दा रहेछन्। जगजाहेर भयो नि, तपाईँको दल फुटाएर म प्रधानमन्त्री हुने अथवा उसलाई जोडेर त्यसलाई राख्ने, जसपालाई अहिले अध्यादेश फिर्ता लिएन भने आफ्नो पार्टी फुट्ने, मन्त्री पाएन कि फुटिहाल्ने भने दलीय प्रणाली कसलाई चाहिएको रहेछ? भनेपछि दलीय प्रणाली कोल्याप्स भएको, संसदीय व्यवस्था अब यसको आयु पुरा भएको हो, यसको मिति सकिएको हो। अब किनभने संसदीय व्यवस्थाको आयु मात्रै होइन, असार 28 गते यो देशको सर्वोच्च अदालतले प्रतिनिधि सभा पुनर्स्थापना गर्दाखेरि जुन भारतीय उदाहरण लिएर नेपालमा प्रतिनिधि सभा पुनर्स्थापित गर्यो, हालाकि संसारमा अदालतले सरकार बनाएको छैन नि, फेरि उहाँहरूले त सरकार पनि बनाइदिनु भयो, तर उहाँहरूले भारतीय संविधानको धारा उहाँहरूले भारतीय संविधानको धारा 89 उहाँहरूले भारतीय संविधानको धारा 89 321 लाई प्रयोग गरेर भारतीय संविधानको धारा 356 लाई उद्धृत गरेर जुन नेपालको प्रतिनिधि सभा पुनर्स्थापित गर्नुभयो, भारतको संविधानको धारा 356 त्यहाँको प्रदेश सभा संसदको लागि बनाएको धारा हो। भारतको धारा 356 हाम्रो संविधानको कुनै धारामा छ र उनीहरूले उल्लेख गरे अथवा भारतीय संविधानको धारा भनेर उल्लेख गरे? एकैछिन कसरी गरे त? एकैछिन, मैले भन्न खोजेको कुरा के हो भने तपाईले नेपालको प्रतिनिधि सभालाई भारतको प्रदेश सभासँग दाँजेको हो। यो कसरी भनिरहनु भएको छ तपाईँले? यसलाई पुष्टि गरिदिनुहोस् न। म तपाईँलाई भन्दैछु त, त्यो 28 गतेको असार 28 गतेको सर्वोच्च अदालतको फैसला तपाईले हेर्नुभयो भने र यो नेपाल प्रेस भन्ने अखबारमा सार्वजनिक भएको छ, अथवा सर्वोच्चको फैसलै हो, यो गोप्य हुने कुरै भएन। भारतीय संविधानको धारा 356 को एसआर बोम्बईको केसमा प्रतिनिधि सभा पुनर्स्थापना गरेको भनेर उहाँ जे देखाउनु भयो विदेशी उदाहरण, तर त्यो 356 भारतको लोकसभालाई प्रयोग हुने धारा होइन, भारतको प्रदेश सभालाई प्रयोग हुने धारा हो। भनेपछि नेपालले भारतको प्रदेशसँग तुलना हो भन्दैछु, त्यही भन्दैछु। 5 जना एकैछिन प्रधान न्यायाधीशहरूले एकैछिन। त्यसैले गर्दाखेरि भारतीय संविधानको भारतको लोकसभाको बारेमा आकर्षित हुनुपर्दा भारतको संविधानको धारा 83 र 85 लागू हुन्छ। अहिले धारा 356 भनेको चाहिँ त्यहाँको प्रदेश सभा बराबरी नेपालको प्रतिनिधि सभाको बारेमा तपाईले फैसला गर्नुभयो। मैले यो कुरा तपाईलाई किन निवेदन गरिराखेको छु भने अब लोकतन्त्र अथवा यो संसदीय व्यवस्था सिद्धियो त, यो चाहिएन त भनेर तपाईले जे प्रश्न गर्नुभयो, यो प्रतिनिधि सभा कसरी पुनर्स्थापित भएछ भन्नका लागि मैले तपाईलाई यो निवेदन गरेँ। भनेपछि हामीले हाम्रो यो फैसला बमोजिम हाम्रो स्वाधीनता संप्रभुता कहाँ लगेर दाँज्यौँ, बुझायौँ भनौँ न, दाँज्यौँ, अहिले बुझायौँ भन्ने शब्द म प्रयोग गर्न चाहन्न। कसरी दाँज्यौँ? होइन, प्रदेशको भारतको कुनै एउटा प्रदेशसँग लागू हुने संविधान नेपालको सर्वोच्च अदालतले त्यो धाराको नजिर प्रयोग गर्छ भने यो कहाँसम्मको नेपालका लागि गैर जिम्मेवारी काम हो? के गर्न खोजे? यसको उत्तर त नेपाली जनताले खोज्नु पर्ला नि। नेपाली जनता खोइ खोज्छन् कि खोज्दैनन् मलाई थाहा छैन। नेपाली जनताको हाल के छ, जनता छन् कि जन्तु छन् भगवान जानोस्, म जान्दिनँ। तर मैले तपाईलाई कति निवेदन गरेँ भने त्यो फैसलाको आधारमा बनेको यो सरकार
र त्यो सरकारले अध्यादेश ल्याउने र खारेज गर्ने कुराले गर्दाखेरि नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय एकता र यिनीहरूले बनाएको संविधानको दीर्घकालीन काम त हो। त्यसैले यति कुरा भनेपछि यो राज्य प्रणालीको आवश्यकता, वाञ्छनीयता कति रहेछ र सर्वोच्च अदालतले जे परमादेश ल्याएर अहिले आफूलाई प्रधानमन्त्री हुँ भन्नुभएको छ, दुःख लाग्छ। ल ठिक छ, यो अध्यादेशको बारेमा तपाईँले भनिदिनु भयो। त्यो अध्यादेश ल्याउने सरकारको जरो कहाँ छ त्यो पनि तपाईँले प्रश्न पारिदिनु भयो। मैले यो पनि भने, फेरि दोहोऱ्याएर भन्छु, विधिको शासन कि शासकको विधान? विधिको शासनलाई तपाईँले अवलम्बन गर्नु भएन। अहिलेसम्म नेपालमा विधिको शासन छैन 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 भने मात्रै सुनियो। अब 46 सालपछि विधिको शासन भएन भनेर प्रश्न उठाउनु भयो। 46 सालभन्दा अगाडि चाहिँ विधिको शासन थियो कि थिएन हामी कहाँ? अब मैले धेरैचोटि भन्ने गर्छु, तपाईँ आम सञ्चारको मान्छे हुनुहुन्छ, सिंहदरबार छिर्नु पर्यो भने तपाईँलाई प्रेस पास लिन्छ। तपाईँसँगै म पनि गएँ भने मलाई पनि प्रेस पासले भन्छ। मसँग त प्रेस पास छैन नि, तर मलाई प्रेस पास नभए पनि ढोकाबाट छिर्न दियो भने त्यो के भयो? त्यो विधिको शासन भयो कि शासकको विधान भयो? त्यो त शासकको विधान भयो। किनभने म त योग्य छैन। यसैले गर्दा अहिले तपाईँले दल फुटाउनका लागि जे विधेयक ल्याएर आफ्नो मान्छे छिराउनु भयो अथवा जे गर्नुभयो अर्काको पार्टीलाई नोक्सान बनाउनु, तपाईँको पार्टी बलियो भयो कि मेरो पार्टी बलियो भयो तल्लो प्रश्न हो। तर तपाईँको संविधान त बहुदलीय व्यवस्था बलियो हुनु पर्यो नि। दल कमजोर भएर बहुदलीयता बलियो हुन्छ भनेको, र दल कमजोरले बनाउने व्यवस्था, अध्यादेश यो संविधानभन्दा निरङ्कुश हो कि होइन? त्यसो भए तपाईँले मलाई भनिदिनुहोस् के भने प्रश्न भइसक्यो, कसैले कसैलाई बुझाउन पर्ने जरुरत पनि छैन। नेकपा एमाले र जनता समाजवादी पार्टी फुटाउनलाई ल्याएको अध्यादेश भनेर घाम जस्तै छर्लङ्गै छ। उति बेला अध्यादेश ल्याउँदा एमाले विरोध गर्यो। आज एमालेका प्रमुख सचेतक विशाल भट्टराईले अध्यादेश फिर्ता लिँदा विरोध गरिरहेछन्। फेरि यो चाहिँ के हो? फेरि किनभनेदेखि हिजो अध्यादेशको वाञ्छनीयता रहेन रहेछ भन्ने कुरा स्थापित भयो तपाईँले फिर्ता लिएपछि। र अर्को कुरा के हो भने अध्यादेशको बारेमा सर्वोच्च अदालतमा, हालाकि अब सर्वोच्च अदालत श्री 5हरूको संवैधानिक के गर्नुहुन्छ उहाँहरू, अब त्यो आफ्नो ठाउँमा छ। सर्वोच्च अदालतमा विचाराधीन रहिराखेको मुद्दामा असर पर्ने काम सरकारले गर्नुहुन्छ। संविधानको धारा 105 अदालतको विचाराधीन छ नि, त्यो भने फिर्ता लिन मिल्दैन। तपाईँले अदालतमा यो संवैधानिक छ भनेर जवाफ दिनुभयो। अब भोलि गएर के भन्नुहुन्छ भने मैले अध्यादेश फिर्ता लिएँ। अध्यादेश तपाईँले फिर्ता लिनु भएको थियो भने हिजो गरेको कुरा चाहिँ ठिक, अध्यादेश फिर्ता हिजो गरेको कुरा चाहिँ ठिक, अनि आज अध्यादेश फिर्ता लिएको चाहिँ बेठिक कसरी हुन्छ त? अध्यादेश बमोजिम काम भएको ठिक हो भने अध्यादेश कसरी फिर्ता भयो? अध्यादेश बेठिक रहेछ भनेर फिर्ता लिनुभयो भने हिजो दल फुटाएको चाहिँ कसरी ठिक भयो त? गम्भीर सङ्कटमा फस्यो सरकार अब कानुनी रूपमा। म यो गम्भीर आदि इत्यादि भन्न त्यो त्यस्तो शब्दावली प्रयोग गर्न चाहन्न म, किनभने यिनीहरू यो केटाकेटीलाई लड्डु खुवाइदिए जस्तो, अथवा यो प्रणाली जसको कुनै आधार कारण धरातल एकपछि अर्को स्खलित र स्खलित र स्खलित हुँदै अहिले तपाईँले नै भनिहाल्नुभयो। त्यही सरकारमा म हिजो बस्दा, यही शेरबहादुरले नेतृत्व गरेको सरकारमा मैले हिजो एमसीसीमा सही गर्दा, आज त्यही सरकार, त्यही शेरबहादुरको सरकारमा म बस्दा मैले नि एमसीसीलाई प्रश्न सोध्छु, यो मैले गरेको सही छापले मेरो देशको सम्प्रभुता अमेरिकाको नियन्त्रणमा पुग्यो। मान्छे गन्ने यिनीहरूलाई, यो प्रणालीलाई तपाईँ मान्छे गन्ने, यो प्रणाली गन्ने, यी राजनीतिक दलहरू भन्नेहरूलाई यिनीहरू नेपालको राष्ट्र, राष्ट्रियता, राष्ट्रिय हित, एकता, समुन्नतिको लागि यिनीहरूलाई द्योतक मान्ने ठान्ने तपाईँ? ल ठिक छ, अब एमसीसीको विषयमा प्रवेश गरौँ। सरकारले पूर्णता पाएको छैन, हतार हतार
संयुक्त राष्ट्रसङ्घको 76औं महासभामा भाग लिनलाई शेरबहादुर देउवाले डाक्टर नारायण खड्कालाई परराष्ट्र मन्त्री बनाए। डाक्टर नारायण खड्का 76औं राष्ट्रिय सङ्घीय महासभामा भाग लिन पनि गए। यो परराष्ट्र मन्त्री मात्रै बनाउनु पर्ने र उनलाई बनाएर पठाउनु पर्ने, उनी अमेरिकामा गएर एमसिसीका बारेमा बोल्नु पर्ने, एमसिसी नेपालले चाहेर संशोधन हुन सक्दैन भन्ने यो के थियो? यिनी परराष्ट्र मन्त्री हुनु नै षड्यन्त्रमूलक काम थियो, उनी त्यहाँ गएर बोल्नु पनि रहस्य छ भनेर मान्छेले भनिरहेछन्। यो कुरा कसरी लिनुभएको छ? मैले तपाईँलाई भर्खरै भने परमादेशको सरकार बनेपछि 2017-14 सेप्टेम्बरमा एमसिसीमा सही गर्ने सरकार अथवा ती पात्रहरू अहिले फेरि सरकारमा छन् र 17मा एमसिसीमा सही गरेपछि यिनीहरूले बुढी गण्डकी प्रोजेक्टको गेजुवा कम्पनी चाइनिजलाई फिर्ता गरे अथवा हटाए, भारतीय कम्पनीलाई दिए र बुढी गण्डकी प्रोजेक्टमा जुरो कुरोलाई ध्यानाकर्षण गरेर म अलि जोडका साथ के भन्न खोजिराखेको छु भने त्यो बुढी गण्डकी प्रोजेक्टमा शेरबहादुर देउवा, पुष्पकमल दाहाल र केपी शर्मा ओलीले 9 अर्ब भ्रष्टाचार गरेका छन्। त्यो प्रमाण पुर्याउन सकिन भने म चाहिँ मृत्युदण्ड भोग्न तयार छु, सुली चढ्न तयार छु, टुडी खेलमा झुन्डिन तयार छु भन्ने यही 5 दलीय गठबन्धनका बाबुराम भट्टराई होइनन्। अहिले परमादेशले सरकार बनाएपछि अब एमसिसी उत्कर्षमा छलफलमा आयो। हामी लामो कुरा हुन्छ गर्न सक्छौँ, समयको कुरा के छ मलाई थाहा छैन, तर अहिले नारायण खड्का त्यहाँ जाने आदि इत्यादि भनेपछि शेरबहादुर देउवालाई मात्रै होइन, विदेशीको कम्फर्टेबल सरकार बनाउने परमादेशको सरकारको 5वटा घटकलाई एमसिसीको विरुद्ध गर्ने ताकत छैन। त्यसकारणले गर्दाखेरि नारायण खड्काजीले भनेको कुरा ग्रेटर नेपाल भन्ने एउटा न्युजमा मैले सुन्दै थिएँ, एमसिसी जस्ताको तस्तै पास हुनुपर्छ भनेर अमेरिकामा भन्दै गर्दा उनैले भनेका छन् नेपालमा गएर मेरो निर्वाचन क्षेत्रमा पास हुनुपर्छ त म आफै भन्न सक्दिनँ, मारिने डर छ भन्छ। मारिने डर छ भने फेरि पनि उमेशजी नेपाली जनतासँग त्यो त्रास पालेर फातेमा सुमार नेपाल आउँदा पास हुन नसकेको, फातेमा सुमारले नेपाल आएर एमसिसी संशोधन हुन सक्दैन भनेको अहिले तपाईले नारायण खड्काले अमेरिकामा गएर त्यो संशोधन हुन सक्दैन भन्नुले यो राज्य प्रणाली नेपाली जनताको रहेछ। र म तपाईलाई फेरि पनि फतिमाको बोली बोलेका हुन् नारायण खड्काले? फतेमाको बोली बोलेका हुन् होइन, तपाईले अमेरिकालाई प्रश्न सोध्नुभयो अथवा एमसिसी प्रोजेक्टलाई फातेमालाई प्रश्न सोध्नुभयो। प्रश्न नम्बर 11 2078 भदौ 18 गते सार्वजनिक भयो यो प्रश्न उत्तर। त्यो प्रश्नको 11 मा के लेखियो? अमेरिकाको वर्तमानमा भएको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा सम्झौता अन्त्य गर्ने भन्ने प्रावधानले नेपालको आफ्नो अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिएनाले। कसले लेखेको चिठी? नेपाल सरकारले, अर्थ मन्त्रालयले। अनि अब यो नारायण खड्का भन्ने कहाँबाट आयो त? यो त्यही सरकारको होला, परराष्ट्र मन्त्री। त्यति मात्रै होइन, यो सरकारका जिम्मेवार पार्टीका मान्छेहरू एमसिसी चाहिँदैन भन्ने नेपालीहरू कुकुरलाई घिउ नपचे जस्तो कथन गर्छन् भने डाक्टर रामशरणकै कुरा होला नि त।
यिनीहरूलाई नेपाली जनतालाई कुकुर भन्ने हैसियत कहाँबाट आयो? अब सुन्नुहोस्, त्यो जसको सीता खाएको छ, अस्तित्व, नेपालको अस्तित्व, सार्वभौम अधिकार नै अमेरिकी नियन्त्रणमा परेको देखिनाले, यो देखेको देखेर त्यो नेपाली काङ्ग्रेसको यी पात्रको नाउँ लिन चाहन्न, देखेको देखेर देखिनाले नेपालको सार्वभौमिकता बाँकी छ। अब अर्को कुरा, अमेरिकाको वर्तमानमा भएको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा एमसीसी आयो, नेपालमा आयो, तपाईँ हामी नेपाली, अमेरिकाको के कानुन बनाएको छ उमेश सुवेदी जान्दछ? अनि के गर्दा उल्लङ्घन हुन्छ कि हुँदैन थाहा छ कि छैन? त्यति मात्रै होइन, वर्तमानमा भएको कानुन भविष्यमा बन्ने नीतिको उल्लङ्घन भएमा, भविष्यमा के भन्छ के थाहा होइन, भविष्यमा अमेरिकाले निर्णय गर्यो हामी रसुवा, केरुङ, काठमाडौँवाला कुरामा बिआरआईको कुरालाई चीनलाई ल्याउन नदिने, गएर डरमडुम तोडफोड गरिदिने, सेनै ल्याउँछु भन्यो, नीति पास गर्यो। तपाईँ विरोध गर्ने कि न? गर्नै नमिल्ने भयो सम्झौताले। एकछिन, सम्झौताले होइन, तपाईँको सम्प्रभुता के हो भनेको मैले। त्यो त विरोध गर्नुपर्छ नि त, सम्प्रभुतालाई त हामीले हो, एकछिन विरोध गर्न पाउनुहुन्न। तपाईँको सरकार होइन लोकतन्त्र, तपाईँ होइन लाइन लाएर भोट दिने, तपाईँ होइन परमादेश माग गर्ने, तपाईँ होइन वकिल बहस गर्न जाने, त्यहाँ कुरा गर्नुहुन्छ। अब जवाब सुन्नुहोस्, अमेरिकाका कानुन वा नीतिको उल्लङ्घन गर्ने कुनै पनि कार्यका लागि एमसीसी को अनुदान प्रयोग गर्न पाइँदैन भन्ने कुरा दफा 5(1) ख 3 ले जोड दिएको छ। उक्त दफाको उद्देश्य एमसीसी अनुदानको उपयोगको सन्दर्भमा लिनु भनेपछि सम्प्रभुता भन्दा माथि रहेछ। फेरि प्रश्न गर्छु म तपाईलाई, तर एमसीसी बाहेकका अन्य सहायताको हकमा नेपाल सरकारको सार्वभौमिकतामाथि कुनै बाध्यता छैन। एमसीसी बाहेक सार्वभौमिकता कहाँ भयो? अनि नेपाली जनतालाई कुकुर भन्ने तपाईको सरकार, तपाई मन्त्री मान्य नेता भनेर इन्टरभ्यु लिन जाने, अनि नेपालमा बोल्न नसकेको कुरा अमेरिकामा गएर बोलिन्छ भने यो देश, यो संविधान, यिनीहरूको संविधानको धारा 5 नेपालको राष्ट्रिय हित भनेको के हो? नेपालको स्वतन्त्रता, सार्वभौम सत्ता, भौगोलिक अखण्डता, राष्ट्रियता, स्वाधीनता, स्वाभिमान, नेपालीको हक हितको रक्षा, सिमानाको सुरक्षा, आर्थिक समुन्नति र समृद्धि नेपालको राष्ट्रिय हितका आधारभूत विषय हुन्छन्। राष्ट्रिय हित प्रतिकूलको कामकार्यवाही फौजदारी कसुर हुन्छ। नेपालको सम्प्रभुता अमेरिकामा बुझाए भनेर लेख्ने त्यो राष्ट्रघात हो कि होइन? कसले गर्ने सजाय? अनि तपाईँ भदौ 19 गते विज्ञप्ति निकालेर पत्रकार र सामाजिक अभियन्ता, राजनीतिक अभियन्ताहरूलाई एमसीसी को विरोध नगर्नु भन्ने राष्ट्रघात गर्ने को हो यो देशमा? यो एमसीसी के? त्यति मात्रै होइन, म तपाईलाई भनौँ, यिनै चिनिया एउटा आर्टिकलमा भनेको छ, अमेरिकाले नेपालका राजदूत, प्रधानमन्त्री, मन्त्रीहरूसम्म हैकम चलाउन सक्छ, तर नेपालका 3 करोड जनतालाई धम्की दिन सक्दैन भन्ने कुरा प्रष्टभाष। अब एकैछिन म यो विषयलाई यसरी टुङ्ग्याएँ, यो चिनिया एउटा कुनै उसको लेखबाट मैले उद्धरण गरेर जे भने, तपाईँ नेपालमा एमसीसी को बारेमा म मेरो निर्वाचन क्षेत्रमा गएर बोलेँ भने म कुटाइ खान्छु भन्ने, तर अमेरिकामा गएर त्यही भोग्ने भनेपछि नेपाल यो चिनिया भनाइको अथवा यो चिनिया तर्फबाट लेखिएको आर्टिकलको सत्यता भयो कि भएन? पुष्टि भयो। अनि नेपाली जनतालाई 50 करोड डलर चाहिएन। उमेश सुवेदीले भन्यो म आधा पेट खान्छु, तेरो दासत्वको मलाई यो भरी पेट खानु छैन भनेपछि घिचकै घिच भनेर तपाईँ आउने र नेपाली जनताले एमसीसी आवश्यक छैन भनेकोमा
जस्ताको तस्तै पारित गर्नुपर्छ भन्ने तेरो 165 छ, पास गर्न त हिम्मत छ गर। तर डाक्टर नारायण खड्काले अमेरिकामा गएर बोले, उनले प्रश्न भने कि सामाजिक सञ्जालले गिजोले एमसिसीलाई र नकारात्मक प्रचार गरे। तपाईँहरू जस्ता अभियन्ता, तपाईँहरू जस्ता विश्लेषकहरूले झन् गिजोल्ने काम गर्नुभयो भनेर आरोप लगाएका छन्। के भन्नुहुन्छ? राम्रो, तपाईँ नेपाली जनतालाई भनिदिनुहोस् न त, यिनीहरूले गिजोले भनेर नेपाली जनताले विष्णु भट्टराई मुर्दाबाद भनेर नारा लगाउनु न त, म त खुसी हुन्छु नि त। तपाईँहरूले गिजोलेपछि जनतामा गएर भन्न सक्ने अवस्थै रहेन भन्छन् कि बाफ जतासुकै नकारात्मक बनाइयो एमसिसी। एकछिन, तपाईँ नेपाली जनताको प्रिय, नेपाली जनताको नेपाली जनताको आर्थिक हित समुन्नति र उसको समृद्धिको लागि काम गर्ने मान्छे, तपाईँलाई नै नेपाली जनता चाहँदैनन् भने तपाईँ नेपाली जनताको प्रिय कि अप्रिय कि लोकप्रिय कि के प्रिय? त्यसो हो भने एकछिन, एउटा कुनै पात्र निर्वाचनमा गएछ र मलाई भोट दे भनेर 1000 रुपियाँ दिएछ एउटा गरिब दुखी मान्छेलाई, अनि उसले भनेछ मलाई यो 1000 रुपियाँ नदिनुहोस्, म अलि यो भारी बोकेर खानुपर्ने मान्छे, मलाई बरु एउटा गधा किनिदिनुहोस् भनेछ। हुन्छ भनेर त्यो गधा किनिदिन गयो, त्यो यही कुकुर भन्ने खालका प्रवृत्तिहरू अथवा यो यो अहिले परराष्ट्र मन्त्री प्रवृत्तिहरू अथवा यो अहिलेका प्रवृत्तिहरू, अब कहीँ पनि 1000 रुपियाँ 20,000 दिँदा पनि गधा पाइएन, मूल्य त बढी छ। अनि आएर फेरि भनेछ त्यो भरियालाई, ए यार यो मेरो 1000 रुपियाँ लिँदैन, मैले त 20,000 हाल्दा पनि एउटा गधा पनि पाएन। ए तैँले मलाई गधा जति पनि ठानेन स्याहार भनेर भन्थ्यो अरे क्या त्यो भरियाले। यिनीहरूको यो चरित्रको यिनीहरूको कुरा गर्ने के ठानेको छ नेपाली जनतालाई तपाईँले? होइन भने मलाई तपाईँको सहयोग चाहिएन भन्दाखेरि तपाईँ मलाई घिचाउन किन आउनु भएको छ? त्यसो हो भने आफूलाई बडो वरिष्ठ पत्रकार पनि ठान्नुहुन्छ कनकमणि दीक्षित, हो पनि पत्रकार। उहाँले प्रश्नसँग भन्नुभयो अमेरिकालाई होइन नेपाललाई चाहिन्छ एमसिसी। यति मात्रै भन्नुभएन, एमसिसी भित्र्याउने सम्झौता संसदीय अनुमोदन सहित पारित नगर्नु नेपालीहरूको लागि मूर्खता हुनेछ भनेर उहाँले भन्नुभयो। के भन्नुहुन्छ उहाँलाई? उहाँ राज्यको चौथो अङ्ग। यो धेरै आक्रोश पैदा हुन्छ। म व्यक्तिगत केही भन्ने भन्दा पनि अमेरिकाका लागि तत्कालीन नेपाली राजदूत यो शङ्कर शर्मा भन्ने मान्छेले सार्वजनिक सञ्चारमा के भन्यो भने एमसिसी यो पूर्वाधार र विकास हो, आर्थिक समृद्धिको कुरा हो। आइपिएस भनेको त अमेरिकाको युरोपियन युनियनमा आइपिएस नीति छ, बेलायतमा आइपिएस डिभिजन नै छ, फ्रान्स जर्मनमा पनि आइपिएस छ। तर यो नेपालमा चाहिँ एमसिसी आइपिएस छैन भनेर भनेपछि अमेरिका बेलायत फ्रान्स जर्मन अथवा अस्ट्रेलिया जहाँ आइपिएस सँगै हुन्छ भने नेपालमा आउँदा चाहिँ मेची नदीमा पारी छोडेर आउँछ त्यो आइपिएस उतै छोडेर आउँछ। यो एक। अर्को कुरा, मैले तपाईँलाई अमेरिकी राजदूतको कुरा भने, त्यसै गरेर नेपालका चीनका लागि पूर्व नेपाली राजदूत टङ्क कार्की के भन्छन्, यो एमसिसी संशोधन गर्नुपर्छ, असंलग्न परराष्ट्र नीतिको विरुद्ध छ, संविधानमाथि आपत्तिजन्य छ, आइपिएससँग जोडिएको छ, सार्वभौमिकतालाई नै धक्का दिन्छ यसले भने। कसको कुरा ठिक? यो दुईटालाई तपाईँ हेर्नुभयो भने कहीँ नेपाली देख्नुहुन्छ? के हो? तपाईँ जेसुकै लेख्नुहोस् न, परराष्ट्रविद, देशका कूटनीतिज्ञहरू, देश बाँकी त छ। होइन भने एउटा विदेशी शक्तिसँग भएको सम्झौतामा हाम्रा देशका दुईवटा कूटनीतिज्ञको यो अभिव्यक्ति के हो? र नारायण खड्काले हिजो एमसिसी को बारेमा अमेरिकामा जे अभिव्यक्ति दिँदै थिए
त्यतिखेरै माइती घर मण्डलामा सी जिनपिङको फोटो र चिनको झन्डा कसले डढायो? आज पनि त्यो जारी छ। कसले डढायो मैले भन्दैछु। चीनले सीमा मिच्यो भनेर डराइयो। चीनले सीमा आज मिच्यायो? हिजो बिहान के यो नारायण खड्का गएपछि मिचेको यो? भनेदेखि चीनले सीमा मिचेको विषयमा नेपाल सरकारले तत्कालीन मिचेको छ छैन हेर्लान्। तर एउटा सरकारले अध्ययन टोली बनाएको थियो। अध्ययन टोलीले प्रश्नसँग भनिसक्यो, जहाँनिर 11 नम्बरको स्तम्भमा विवाद थियो त्यहाँ अध्ययन टोली पुग्न सकेन। तर चीनले सीमा मिचेको कुनै प्रमाण भेटिएन। तर के विवादास्पद ठाउँहरू छन् है भनेर प्रतिवेदन हिजो मात्रै सरकारले बुझाएको छ। विवाद भारतसँग छ कि छैन सीमा मिचेकोमा? बेग्रल्ती। अनि नरेन्द्र मोदीको पुतला किन डढाउनु भयो त सीमा मिचेमा? तपाईँलाई म भन्दैछु, हिजो संयुक्त राष्ट्रिय जनआन्दोलन मोर्चाको हाम्रो कार्यक्रम थियो। त्यसमा असंलग्न परराष्ट्र नीति कायम गर भनेर नारा लेखेर ड्राफ्ट गरेर मैले दिएको। तर त्यो पछि प्रिन्ट भएर आउँदा र नारा लाग्दा असंलग्न परराष्ट्र नीति खारेज गर भनेर नारा लगाए। कहाँसम्म छ घुसपैठ? तपाईँकै आन्दोलनमा घुसपैठ भएछ? होइन, कहाँ छैन भनेको। यस कारणले गर्दाखेरि हिजो हामीले असंलग्न परराष्ट्र नीतिको कुरा गर्दाखेरि संसारका 116वटा राष्ट्रले त हामीलाई शान्ति क्षेत्र मानेको थिए त। आज त्यही हामीलाई शान्ति क्षेत्र मन्जुर गर्ने देशको दुईवटा ठुला देशको संसारका सर्वशक्तिमान राष्ट्रहरूको द्वन्द्वको बीचमा पार्ने काम यो एमसीसीले गरेन। र त्यो गर्ने गराउने पात्र प्रवृत्ति र प्रणाली यही बहुदलीय सङ्घीय लोकतान्त्रिक गणतन्त्र होइन भने 4 वर्ष भयो एमसीसी सही गरेको। त्यो नआउँदा नेपाली जनता एमसीसी नआएर भोकले कतिजना मरेका छन् मलाई भन्नुहोस् न। र दुईटा राजदूतको कुरा मैले तपाईँलाई निवेदन गरेँ, कुन चाहिँ सत्य? अनि फेरि पनि त्यो परराष्ट्र मन्त्रीको कथन म मेरो गाउँ जिल्लामा गएर एमसीसीको पक्षमा भन्न सक्दिनँ। कसको प्रतिनिधि? कहाँ छ सार्वभौमिकता? अनि कनकमणि दीक्षितको भनाइलाई चाहिँ तपाईँले खासै महत्त्व किन दिनु भएन? उनले त संसदबाट अनुमोदन नगर्नु मूर्खता हो भनिरहेछन्। एमसीसी अमेरिकाको लागि होइन नेपालका लागि अपरिहार्य हो भनिरहेछन्। अहिले मैले तपाईँलाई सरकारले गरेको प्रश्न सोधेर प्रश्न दफा 11 यो के यी मणि हुन् कि हिरा हुन् कि मोती हुन् मलाई थाहा छैन, यिनीहरू उहाँहरूले पनि पढेको होला। तर डाक्टर भट्टराईले पनि पटक पटक एमसीसी पास गर्नुपर्छ, ढिला गर्नुहुन्न भनेर भनिरहेछन्। प्रचण्डले राष्ट्रिय सहमति गर्नुपर्छ भनिरहेछन्। के हो यो खासमा? सत्य निरूपण तथा मेलमिलाप आयोगका 60,000 अपराधका उजुरीका प्रतिवादीहरू को हुन्? बाबुराम भट्टराई बाहेक हुनुहुन्छ, पुष्पकमलजी बाहेक हुनुहुन्छ, अथवा रामबहादुर थापा बादल बाहेक छन्। अनि म हेग जान पाएँ भने हिरो हुन्छु भन्ने कहाँ छन्? संविधान मैले जारी गरेँ भनेको 15 वर्ष पुग्दा नपुग्दा यिनै पुष्पकमल दाहाल यो प्रतिक्रियावादी संविधान हो अन्त्य गर्छु भनेर किन भन्न थालेका छन्? बुझ्नुहुन्न यति कुरा। यसै कारणले गर्दाखेरि अहिले नेपालमा माओवादी जनयुद्ध चल्दाखेरि आतंककारीको सूचीमा रहेका मान्छेहरूको नाउँ अहिले हामी लिँदैछौँ। अमेरिकाले यिनीहरूलाई आतंककारी होइनन् भनेको छैन, सूचीबाट नाम यस्तो पर्तिर राखे मात्रै छ र उहाँहरू हेग जान तयार हुनुहुन्छ। प्रचण्ड जाँदा बाबुराम घरमै बस्छ र भने त्यसैको बीच बचाउका लागि उनीहरू यसो बोल्दैछन्। यसै कारणले तपाईँ एमसीसी ठिक छ भन्दै हुनुहुन्छ। तपाईँको सरकार, तपाईँ 5 दलीय गठबन्धन, तपाईँले लेखेको प्रश्नको दफा 11
नेपालको सार्वभौमिकता अमेरिकाको नियन्त्रणमा रह्यो, त्यसको जवाब 5-1 ख। अनि एमसिसी बाहेकका अरू कुरामा हामी सार्वभौमिकतामाथि आँच पुर्याउँदैनौँ। अनि नेपाल सन्धि ऐनको दफा 9 दुईटा देशको बीचमा भएको सन्धि सम्झौता परस्पर बाज्यो भने नेपालको कानुन खारेज हुन्छ, सन्धि लागू हुन्छ। चौथो कुरा, नेपालको सम्प्रभुतासँग सम्बद्ध विषयमा सन्धि हुँदैन। तपाईले युद्ध गर्नुभयो। पाँचौं, तपाईको एउटा चीनका लागि नेपाली राजदूत आइपीएस भन्छ, अमेरिकाका लागि नेपाली राजदूत आर्थिक सहयोग भन्छ। म फेरि तपाईलाई भन्छु, एमसीसी भने के? मिलेनियम च्यालेन्ज कोअपरेसन। म अंग्रेजीको जानकार मान्छे होइन, मैले जानेको कुरा तपाईलाई अलिकति निवेदन गरौँ। मिलेनियम च्यालेन्ज कोअपरेसन भन्नाले शताब्दी चुनौतीका लागि सहकार्य भनेको होइन। यो विशुद्ध आर्थिक सहयोग हो भने चुनौती किन? च्यालेन्ज। नेपालको च्यालेन्ज कि अमेरिकाको लागि च्यालेन्ज? यहाँ मिलेनियम च्यालेन्ज कोअपरेसनमा तपाईँ र मैले सही छाप गऱ्यौँ। संसारमा म नेपाल, मेरो लागि संसारमा कोसँगको मेरो चुनौती छ? तपाईलाई त चीनसँग होला नि। अनि त्यो सीमा चाहिँ म होला नि, मेरो भूमिमा आएर तपाईँ त्यहाँ गडगडी गर्ने होइन भने फातेमा सुमारले भनेर जानुभयो 27 गते, भदौ 27 गते, एमसीसी पास हुँदैन भने संसारको अरू सहयोग रोकिदिन्छु। अरू सहयोगमा चाहिँ च्यालेन्ज किन छैन? र 50 करोड डलरमा चाहिँ किन च्यालेन्ज? च्यालेन्ज छ भनेदेखि त्यो आइपीएस किन होइन? अब फेरि अहिले प्रभुराम शर्मा भन्ने मान्छे नेपाली सेनाको प्रमुख भा छन् क्यारे अथवा के छ। अस्ति पूर्णचन्द्र थापा थिए, उनले पनि भने गएको जेठ 23 गते नेपालको राजनीतिक अस्थिरताले, देशको राजनीतिक अस्थिरताले मुलुकको सुरक्षा चुनौती थपिएको छ भने। अनि उनी जाँदा जाँदै विनय मोहन क्वात्राले कार्यवाहक सेनापतिकै रूपमा प्रभुराम शर्मालाई भेटे। अनि विनय मोहन क्वात्राले भेटेको 2-5 दिन पछाडि नै हाउयाङछीले कन्फर्म राजदूत प्रधान सेनापति भएपछि भेटे। अहिले भारत आइपीएस एमसीसी फेभरमा छ र चीन र बीआरआईको के द्वन्द्व छ? आफ्नो ठाउँमा छ। तिनीहरू दुईटैले नेपालको सेनापतिलाई भेटेर के कुरा गरे होला? शिष्टाचार भेट होला। अनुमान होइन, यो राष्ट्रको सम्प्रभुतासँगको संवेदनशील विषय हो भन्ने मलाई लाग्छ। यदि म गलत छैन भने उनीहरूले किन भेटे भनिदिनुहोस् त। तब कूटनीतिक आचार संहिता 2068, एउटा देशको राजदूतले सोझै सेनापतिलाई भेट्ने कि परराष्ट्र मन्त्रालयलाई भेट्ने? र त्यो कूटनीतिक आचार संहिताको व्यवस्था के हो भने त्यसरी विदेशी प्रतिनिधि, पाहुना आदि इत्यादि जे हुन् सँग भेट्दाखेरि त्यो के कुरा भयो नेपाल सरकारको जानकारीमा हुनुपर्छ, परराष्ट्रको कर्मचारी साथ राख्नुपर्छ, नेपाली जनतालाई सुसूचित गर्नु परेन? त्यति मात्रै होइन, ती दुईटा हाम्रो लागि त एसियाका सर्वशक्तिमान उदयमान राष्ट्र र दुईटैको हामी छिमेकी। मेरो घरमा आगो लाग्यो भने उनीहरू दुईटै डट्छन्, ज्वाला त पुग्छ नि। त्यतिखेर अनि संसारमा हतियार, नेपालमा पनि हतियार सप्लाई गर्ने इजरायली राजदूतले पनि भेटे। के भयो त? अनि अहिले नेपालमा एमसीसी को बारेमा सम्झौता संशोधन हुनुपर्छ र पर्दैन भनेर फातेमा सुमारसँग बोल्न नसक्नेहरू
अमेरिका गएर एमसिसीको पक्षमा बोल्ने यी परराष्ट्र मन्त्री कुन देशका हुन्? तपाईँ परराष्ट्र मन्त्री, तपाईँ सार्कको अध्यक्ष हो नेपाल, तपाईँले संयुक्त राष्ट्रसङ्घमा गएर सार्कका सदस्य राष्ट्रहरूसँग साइडलाइन मिटिङ गर्न किन सक्नु भएन? अफगानिस्तान सदस्य राष्ट्र, अफगानिस्तानको बारेमा उहाँले भन्नुभयो यो उसको आन्तरिक घरेलु समस्या हो भनेर, त्यति मात्रै? एकैछिन अफगानिस्तानको आन्तरिक समस्या होला, तपाईँको पनि त आन्तरिक समस्या छ, मेरो छ। अहिले हामी आम सञ्चारमा जे कुरा गर्दैछौँ, सार्क राष्ट्रको सदस्यको हैसियतले तपाईँले लबी मिटिङ गर्न सक्नुहुन्न त्यहाँ? अनि अहिले किन त्यो याउ देखिएन, किन त्यो दम देखिएन? एकैछिन भने मेरी बिल्ली मुजी से म्याउ, तपाईँ आफ्नो क्षमतामा बन्नु भएको हो र 12 बुँदे समझदारी कसले बनायो? दिल्लीले बनाउँदाखेरि जेम्स एफ मोरियार्टी अमेरिकी राजदूत रोहरबरमा हुनुहुन्थ्यो। अनि तपाईँ अध्यक्ष भएर सदस्य राष्ट्रको प्रतिनिधिलाई भेट्न सक्नुहुन्न। किन सक्नुहुन्न? भारत र अफगानिस्तानको सोझो टकराव छ। फेरि त्यतिखेरै एमसिसी ल्याउनुहुन्छ। काबुलबाट 61वटा प्रजातान्त्रिक देशका कूटनीतिक निकायहरू फर्किँदा रुस र चीन काबुलमै बसिराखेका थिए। अहिले तपाईँ परराष्ट्र मन्त्री भएर जानुभएको छ, याउ थाहा छैन? कुरा गर्नुहुन्छ तपाईँहरू। अब यसलाई संक्षिप्तीकरणतर्फ जाउँ। एमसिसी यस्तो चर्को भइरहेछ, हुँदा अमेरिका पुगेर परराष्ट्र मन्त्रीले संशोधन हुँदैन भनेर जसरी अमेरिका बोल्थ्यो त्यही भाषा हाम्रा परराष्ट्र मन्त्रीले बोलिसकेपछि अब एमसिसी के हुन्छ? यहाँका थिङ्क ट्याङ्क भनिने, बुद्धिजीवी भनिने, पत्रकार भनिनेहरू पनि एमसिसीको पक्षमा बोल्न थाले। अब यसको सेफ ल्यान्डिङ के हो? यो कसरी यसलाई चाहिँ हामीले सल्टाउन सकिन्छ? के गर्नुपर्छ? मैले तपाईँलाई अघि नै भनिसकेँ, सम्प्रभुताको शक्ति अमेरिकाको नियन्त्रणमा पुग्यो भनेर चिठी लेख्ने यो सरकार होइन। देशको सम्प्रभुता नै अमेरिकाको जिम्मा पुग्ने कागजमा सही गर्नुपर्छ भनेर भन्नेहरूलाई नेपाली जनताले, यो देशका नेपाली जनताको सम्प्रभु सम्पन्न नेपाली जनताको राजकीय सत्ता र सम्प्रभु सत्ताको बलले एमसिसी समाप्त गर्नुपर्छ। त्यो के हो? कसरी हुन्छ त्यो? जनता भोलि अहिले त्यही नारायण खड्काले भनेको सुन्नु भएन? म गाउँमा गएमा त उभिन पनि सक्दिनँ भने हेरौँ त जनताको त्यो आवाज हुँदाहुँदै पास गरेर हेरोस्। के गर्छ जनताले? पार्लियामेन्टमा सही गर्नेहरूलाई काटिदिन्छु भनेर पब्लिकले जे भने। र फेरि अर्को कुरा, 275 को प्रतिनिधि सभामा हामी धेरैचोटि कुरा गरेका छौँ। 165 मात्रै नेपाली जनताले भोट हालेका छन्। बाँकी 110 जना ककसको कृपामा कहाँ बिकेर आएका छौ तिमीहरू? तपाईँले यो कुरा गर्नुहुन्छ। माओवादीका प्रभावशाली भन्छन् आफूलाई जनार्दन शर्मा, उनी अर्थमन्त्री पनि छन्। उनले पूर्ण समानुपातिक हुनुपर्छ, गरिबले, सीमान्तकृतले, पिछडिएकाले, जनजातिले पनि ठाउँ पाउँछन् र गरिबले अरबौँको खोलो बगाएर चुनाव लड्ने परिपाटी पनि अन्त्य हुन्छ। गरिब, जनजाति, सीमान्तकृतको लागि पूर्ण समानुपातिक हुनुपर्छ भनेर उनले लबिङ गरिरहेछन्। अब झन् तपाईँ के भन्नुला त्यहाँ? यो भन्दा निरङ्कुश अर्को कुनै अभिव्यक्ति हुन सक्दैन। तपाईँ घरमा हात्ती पाल्नुहुन्छ अनि बोकालाई यस्तो घाँस ल्याएर अगाउँछ। त्यो गरिब मुलुकले संसदीय प्रजातन्त्र थाम्दैन त? धान छ भने तपाईँ चाहिँ गरिब हुनुभयो, चुनाव लड्न सक्नुहुन्न। ऊ नेपाली चाहिँ करोडपति भयो, चुनाव लड्न सक्छ। कसरी भयो त यो? तपाईँ गरिब हुँदा ऊ कसरी अरबपति भयो? अनि स्विस ब्याङ्कमा राखेको 42 खर्ब अर्ब नेपाली जनताको सम्पत्ति, ललिता निवास बेचेर खानेहरूको सम्पत्ति, त्यो जनार्दनै भन्ने त्यसलाई थाहा छ कि छैन भने? यसै कारणले गर्दाखेरि तपाईँ जनताको राजकीय सत्ता पनि भन्ने, सम्प्रभु सत्ता पनि भन्ने, अनि जनता बोका हुन् अनि त्यहाँबाट को मन्त्री प्रधानमन्त्री बनाउनुपर्छ, तैँले भोट हाल्ने होइन, हामी आफै जान्दछौँ भनेर भन्ने। सहन्छन् नेपाली जनताले? सहन्छन् होइन, यो भन्दा निरङ्कुश सोच
के हुनसक्छ? तपाईँले भने जस्तो 110 हुँदा त यत्रो विकृति विसङ्गति छ, किनमेल सबैभन्दा बढी त्यहाँ छ। जनजातिको कुरा हुन्छ, विनोद चौधरी सांसद बनेर आउँछन्। महिलाको कुरा हुन्छ, शेरबहादुरको श्रीमती सांसद बनेर आउँछिन्। अझ पूर्ण समानुपातिक भयो भने के गर्ला निम्ति? कति किनबेच होला, के होला, कति विकृति होला? यसैले अहिले पनि प्रतिनिधि सभामा 14 जोडी छन्। वामदेव गौतम र उसको दुलैकै कुरा हेर्नुहोस्। हिजो यो देशमा राजा हुँदा त महारानी त त्यहाँ गएर त सांसद भएको थिएनन्। भन्नुको तात्पर्य यो सम्पूर्ण राज्य प्रणाली माथि नै नेपाली जनताको वितराग र वितृष्णा र निर्वाचन जितेर आए भनेको त्यो त करोडपति नै होला नि त। यो सर्वहाराको अधिनायकवाद मान्ने यो अहिलेको अर्थमन्त्री भएको कालो धनलाई पनि फुकुवा गर्ने बाटो चाहिँ बनाइदिएको छ। अनि यो नाम जनार्दन शर्मा, यो सर्वहारालाई चाहिँ करोडौँ रुपियाँ चुनाव लड्ने कहाँबाट आएछ? 3 तोला सुन र 1 कट्ठा जग्गा भने प्रचण्डलाई अर्बौंको सम्पत्ति कहाँबाट आएछ? गरिबले गर्न पाएन। त्यो गरिबलाई नलुटेको भए कहाँबाट आयो? त्यो 17,000 मान्छे मार्दा ककसका घर लुटेका छौ, बैंक लुटेका छौ, त्यो सबै हिसाब बुझाउ त। यसकारण तर उनले भने कुरा पनि पूर्ण समानुपातिक भयो भने जस्तो सीमान्तकृत यो यस्तो कुरा हामीले पैसा खर्च गर्न नसक्ने मान्छे तपाईँ प्रतिनिधि बन्न सक्ने यस्तो कुरै नगर्नुस्। तपाईँ बाघलाई घाँस दिनुभयो भने खान्छ? जति भोकास न। मैले भन्न खोजेको के भने जनताको संप्रभु सत्ता भनेको के? जनताको संप्रभु सत्तालाई तपाईँ निस्तेज गर्ने, जनताले आफ्नो प्रतिनिधि रोज्न नपाउने, तपाईँ विकृति। निर्वाचन आयोगले निर्वाचन खर्चको हद र सीमा तोकेको बेलामा यही नालायक निर्वाचन आयोग होइन भने नेपाली काङ्ग्रेसको चुनाव खर्च 5 करोड, अनि यही माओवादीको कुनै के एउटा निर्वाचन क्षेत्र त्यही प्रकाश मानसिंह काठमाडौँको क्षेत्र नम्बर 1 बाट चुनाव लड्दा कति करोड खर्च गर्छ होला? लाज छैन अनि गरिब जनताले पाएनन् भन्ने यस्ता पाखण्डी कुरा गर्नुको केही अर्थ छैन। अब म अन्तिममा छु। धर्म, संस्कृति, रीतिथिति, पूर्वीय सभ्यता, हिन्दू धर्मका हामी कुरा गर्छौँ। तपाईँहरू त्यसैको लागि आन्दोलनमा हुनुहुन्छ। हामीले राष्ट्रिय जनावर मानेको गाई आमाको रूपमा पनि हेर्छौँ, लक्ष्मीको रूपमा पनि हेर्छौँ। तर आज गाई काटेर खानेहरूको सङ्ख्या बढ्दैछ, जुन कुरा हामी हेर्न पनि सक्दैनौँ, सोच्न पनि सक्दैनौँ। मकवानपुरमा गाई काटेको अभियोगमा असार महिनामै 10 जना पक्राउ परे। आज पनि उनीहरू जेलमा छन्। उनीहरूलाई किन पक्राउ गरियो भनेर नारा जुलुससहित तामाङ घेदुङ भन्ने एउटा संस्थाले हरेक दिन त्यहाँ नारा जुलुस गरेको छ। उनीहरूलाई छुटकारा गर्नुपर्छ, गाई काटेर खान पाउनुपर्छ भनेर। यस्तो स्थिति, यस्तो बेथिति मौलायो भने भोलि के हुन्छ? यसमा तपाईँहरूको राय के छ? यो मेरो राय होइन। तपाईँ लक्ष्मी पूजा अहिले दसैँ तिहार छुट्टी त गर्नुहुन्छ। मैले पब्लिकली एक ठाउँ भने घरमा गाई ब्यायो भने त्यो गाईको दुध गाईको बच्चालाई खान नदिएर हामी खान्छौँ दुहेर। अनि मेरी आमाले मलाई छोरा पाउनुभयो, गर्दा गर्दै आमाको दुधले मलाई पुगेन भने म त गाईको दुध खाउँला। तर त्यो गाईको बाछालाई दुध पुगेन भने मेरी आमाले त्यसलाई दुध खुवाउँछिन्। त्यो तपाईँको आमा भन्दा महान। तर यो संविधान बनाउँदा तपाईँको धर्म, संस्कृति, सभ्यता समाप्त भयो भनेर लेख्दा तपाईँ किन चुप लाएर बस्नु? संविधानमा राष्ट्रिय जनावर गाई भनेर कसले लेख्या? अनि अहिले तपाईँले यो कुरालाई कसरी लिनुहुन्छ, त्यो कुरालाई कसरी? सर्वहाराको अधिनायकवाद धर्म भनेको अफिम हो भन्नेले 1 अरबको जलारी चढाउँदा 11 करोडको भ्रष्टाचार भयो भनेर अहिले मुद्दा चलेको छैन। यसै कारणले गर्दा यो म तपाईँलाई भनौँ अस्तिको दिन, हिजोको अस्तिको दिन बेलायतको अल्डरसट भन्ने स्थानमा गोर्खा ब्रिटिस आर्मीमा कार्यरत कुलवीर थापाको अनावरण गरियो 1 करोड 70 लाख स्टर्लिङ पाउन्डमा।
र त्यो अनावरण गर्दा शालिग कहाँ बनाइयो? प्रिन्सेस गार्डनमा। प्रिन्सेस गार्डन भनेर मैले राज संस्था भन्दैछु। अनि त्यो अनावरण गर्दा के गरियो? हिन्दू धर्मगुरुले पनि स्वस्ति वाचन गर्नुभयो र बुद्ध धर्मगुरुले पनि स्वस्ति वाचन गर्नुभयो। अब त्यही संसारबाट आएको यो संविधानमा तपाईँले धर्मनिरपेक्ष लेखेर कुलवीर थापाको शालिग उहाँ सम्मान गरिन्छ, यहाँ पृथ्वीनारायण शाहको शालिग ढालेर गाई काटिन्छ भने के ल्याउनु भएको छ? अब संक्षिप्तमा भनिदिनुहोस्, यस्ता यस्ता समस्याले जगडिएका छौँ, यो दलदलमा फँसेका छौँ, यी सबै कुराबाट मुक्ति नपाए पनि केही 75% 80% समस्याबाट मुक्ति पाउने के त्यस्तो तपाईँसँग रोडम्याप छ? के त्यस्तो तपाईँसँग सुझाव छ भनिदिनु। होइन, मैले त सधैँ भनेको छु विकृति तपाईँलाई चोट लागेको छ भने मैले ऐया भनेर हुँदैन। यसकारणले गर्दा नेपाली जनतालाई यो कुराको पीडा छ भने उनीहरू ऐया भन्नलाई सडकमा आउनै पर्छ। सडक नै अन्तिम विकल्प हो। र फेरि आवाज भनेको कुरा, तपाईँहरू आम सञ्चारको कुरा मैले अघि पछि पनि भन्ने गर्छु। बच्चा रुँदा आमा कहिले हाँस्छिन्? तपाईँ पैदा भएको दिन जब तपाईँ रुनुहुन्छ, क्या गर्नुहुन्छ, अनि मात्रै आमाले ठान्छिन् मैले चाहिँ असल सन्तति पाएँ अथवा मेरो चाहिँ गर्व सफल भयो कोनि के भनेर। आमाले त पहिले सन्तानको मुख देखा हुँदैन नि, पहिले त आवाज सुन्छिन्, आहा मैले छोरा अथवा छोरी पाएँ, अनि उठाएर दुध खुवाउँछिन्। सबभन्दा ठुलो शक्ति भनेको आवाज हो। त्यो आवाज छैन नेपाली तिमीहरूको मुखमा यार। जसले तिमी रुँदा आमालाई हँसाउँछ त्यो आवाज प्रयोग गर न, यी सबै सम्भव हुन्छन्। हस्, समय दिनुभयो, अत्यन्त महत्त्वपूर्ण भनाइहरू राखिदिनु भयो, आम दर्शकलाई सुसूचित पारिदिनु भयो, यसको लागि तपाईँलाई हार्दिक धन्यवाद। हस्, धन्यवाद। चुरो कुरोलाई प्रणाम नमन।